वेलकम ब्याक गाइज इन अटोडेस्क ट्रेनिङ फर बिगिनर्समा 2020 को यो नेक्स्ट पार्टमा आज हामी हिजो जुन हामीले डोरको मोडलिङ गरेका थियौँ त्यसको कम्प्लिट सेसन आज हामी गर्नेछौँ र आज हामी एक दुईवटा नयाँ टुल्सहरू पनि सिक्नेछौँ जस्तै कम्बाइनहरू र हिजो नै योभन्दा अघि नै सिकेको टुल्सहरू युज गरेर हामी यो डोरलाई कम्प्लिट गर्ने कोसिस गर्नेछौँ सो गाइज लेट्स बिगिन त्योभन्दा अगाडि प्लिज गाइज हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू ओके माया अन गरौँ ओके हिजो हामीले यति मोडल गरेर यो डोरको यति पार्टहरू हामीले बनाएर सिद्धै भइसकेका थियौँ आज यसको कम्प्लिट पार्टहरू हामी गर्नेछौँ यो कम्प्लिट पार्टमा आज हामी यो मेटल प्लेट ह्यान्डलहरू यो मेटालिक नटहरू र हिन्जहरू बनाउनेछौँ सबभन्दा पहिला हिन्जबाट सुरु गरौँ हिन्ज हेर्नुहोस् यो तपाईँको सिलिन्डरबाट बनेको छ सो सिम्पल एउटा सिलिन्डर लिएर यसलाई बनाउँ हामी सिलिन्डर लिउँ सिलिन्डर लिसेपछि सिलिन्डरको यहाँनिर इनपुट अप्सनमा जाउँ यसको सब डिभिजन एक्सिसमा 8 हालिदिन्छु किनकि 8 एकदम गुड नम्बर हो एकदम राम्रो नम्बर हो ओके प्याड निकालौँ यसलाई यसलाई अलिकति मोडिफाई गरौँ यसको सब डिभिजन हाइट म 3 हालिदिन्छु ठिक छ स्केल गरिदिउँ यहाँनिरबाट यसलाई यो म्याच गराउने कोसिस गरौँ यसको सेप अनुसारको ओके यति भइसकेपछि म यसको फेस सेलेक्ट गर्छु यसको नि फेस सेलेक्ट गर्छु एक्सट्रुड गरौँ यसलाई थोरै मात्र ठिक छ यसको अफसेट अलिकति चेन्ज गरिदिउँ 0.07 हालिदिउँ ठिक छ ओके यति भइसक्यो अब यसलाई हामीले 3 प्रेस गरेर स्मुथ गऱ्यो भने हेर्नुहोस् ठिकै देखिएको छ तर अझै पनि पर्फेक्सन आइसकेको छैन किन अलिकति हामीलाई हार्ड एजहरू चाहिन्छ सो बेबल हाल्ने काम गरौँ यसमा बेबल हालिदिउँ एक्सेललाई अलिकति कम गराइदिउँ यतिको ठिक 0.3 जति राखिदिउँ ओके ठिक छ अब यसलाई 3 प्रेस गरेर स्मुथ गरौँ हेर्नुहोस् राम्रो स्मुथ सफ्ट एजहरू पनि आयो ओके यति बनिसकेपछि यसको प्लेसमेन्टमा हामी ध्यान दिउँ अलिकति कुनामा लिएर जाउँ र यो अनुसारले म्याच गरौँ
अहिले हाम्रो इमेज अनुसारले पर्फेक्सन निकाल्नु पर्ने छैन, किनकि हामीले पर्फेक्सनतिर भन्दा पनि मोडल कसरी बनाउने, टुल्सहरू कसरी युज गर्ने त्यतातिर बढी ध्यान दिँदैछौँ। पर्फेक्सनका कुराहरू हाम्रो नेक्स्ट क्लासहरूतिर आइहाल्छ। यसको यहाँनिर म्याच गराएको छैन, मैले यो साइडमा राखिदिएको छु, किनकि हाम्रो पर्सपेक्टिभ भ्यूमा होइन क्यामेरा भ्यूमा यो यहाँनिर म्याच खाएको छ। सो यसमा ध्यान दिएर यो अनुसारले गर्ने काम गरौँ। हामी डुप्लिकेट गर्छु, जान्छु अलिकति हल्का ठुलो बनाइदिउँ, लाइट डुप्लिकेट गरौँ, यहाँनिर राख्छु, अलिक सानो बनाइदिनु होला, अझै सानो बनाऊ, यही चिजलाई डुप्लिकेट गरौँ, यतापट्टि ल्याउँ, यतापट्टि ल्याएर यसको पनि यही अनुसारले म्याच गर्ने कोसिस गरौँ, अलिक ठुलो बनाइदिउँ यसलाई, चाहिँ अलिकति ठुलो, ठिक छ, फेरि डुप्लिकेट गरौँ र यो अनुसारले म्याच गराइदिउँ। ओके, डोरको हिन्ज बन्यो। अब यसको यो मेटल प्लेट जुन छ, मेटल प्लेट बनाऊ, मेटल प्लेटको लागि हामीले क्युब एउटा लिउँ, बेसिक पोलिगनहरूबाट हामी यो कम्प्लेक्स सेप्सहरू निकाल्नु खोजिरहेछौँ। पर्फेक्सनतिर अहिले जानु पर्दैन, हामी टुल्सहरू युज गर्ने, म्याक्सिमम् टुल्सलाई कसरी युज गर्ने त्यतातिर लागौँ। बाहिर निकालौँ, सानो बनाइदिउँ, कन्सेप्ट थाहा पाउनु, यतिखेर कन्सेप्ट पर्फेक्सन एक्ज्याक्ट किन चाहिँ हाम्रो इमेज अनुसारको चाहिँ बनिरहेको छैन त्यतातिर अहिले ध्यान दिनु पर्दैन। त्यो अझै सानो बनाइदिउँ यसलाई, र डोरमा ठ्याक्क टच गर्ने कोसिस गरौँ। ओके, यति गरिसकेपछि यसलाई म आइसोलेट गरिदिन्छु, र यसलाई अलिकति मेटालिक अलिक साप जस्तो देखाउनको लागि अब हामी बेबल युज गर्छौँ। तर योपालि बेबल हामी चारैतिर सबै एजहरूमा नगरिकन यसको टप र बटममा मात्रै हामी बेबल युज गर्छौँ। बेबल लिदिउँ, बेबल लिइसकेपछि यसको फ्र्याक्सन अलिकति बढाइदिउँ, यत्तिको साथ बनाइदिउँ, ठिक छ। यसको सेगमेन्ट बढाउनु पर्दैन, हामी यसमा हामी लुप हाल्छौँ, ठिक छ। यसलाई अब थ्री प्रेस गरेर हेर्नु, कस्तो सार्फ, कस्तो मजाको एउटा मेटल प्लेट निक्ल्यो। अब यो मेटल प्लेटमा हामी एज लुपहरू थपेर यसको साइज मेन्टेन गरौँ, सेपलाई मेन्टेन गर्ने कोसिस गरौँ। तिनवटा हालिदिएँ अहिले, ए ठिक छ, अलिकति मुनि ल्याउँ, जस्ट क्लोज टु नियर बनाउने कोसिस गरौँ,
यसलाई डुप्लिकेट गरौँ, मुनि ल्याउँ, यसको पनि भर्टेक्सहरू चलाएर भर्टेक्सहरूलाई मोडिफाई गरेर यसको सेपमा ल्याउने कोसिस गरौँ। हामी सिम्पल तरिकाबाट मोडल कसरी गर्ने भन्ने कुराहरू मात्र हो, हामी धेरै कम्प्लेक्समा गइसकेका छैनौँ अझै नि, र पर्फेक्सनतिर अहिले लाग्नु पर्दैन। डुप्लिकेट गरौँ, फेरि मुनि लिएर हौ, ठिक छ। यो तिनवटा मेटल प्लेट पदिसकेपछि आज हामी एउटा नयाँ टुल सिक्छौँ, कम्बाइन। कम्बाइनले के काम गर्छ? कम्बाइनले यो सबै छुट्टा छुट्टै अब्जेक्ट पोलिगनहरूलाई एउटै ढिक्का बनाइदिन्छ र एउटै कम्पोनेन्टमा बसेर हामी काम गर्न सक्छौँ। कम्बाइन गर्नको लागि तिनवटै यो अब्जेक्टहरू पोलिगनहरू सेलेक्ट गर्नु, त्यस पछाडि मेसमा जानु, कम्बाइन थित्तिनु। मैले यो चिजलाई मेरो सेल्फमा राखिसकेको छु। यसलाई कम्बाइन गर्ने बित्तिकै हेर्नुहोस् यसलाई एक ढिक्का बनाइरहेछ, तर यता आउटलाइनमा आएर हेर्नुहोस् तपाईँको कम्बाइन हुने बित्तिकै यसको एक्स्ट्रा नोडहरू निक्लिएछ, जस्तै ट्रान्सफर्म नोडहरू एक्स्ट्रा निक्लिएछ। सो तपाईँले यो तिनवटा ट्रान्सफर्म नोडलाई तपाईँले डिलिट गर्न खोज्नु भयो भने तपाईँको कम्बाइन गरेको यो अब्जेक्ट फुल अब्जेक्ट पनि डिलिट हुन्छ। सो कम्बाइन गरेको मेन अब्जेक्टलाई सेलेक्ट गरेर यसको हिस्ट्री डिलिट गरिदिनु होला। एक ढिकामा आएर बस्यो, यसको हिस्ट्री पनि डिलिट भयो। यति भइसकेपछि यसलाई नै डुप्लिकेट गर्नु, यता सारिदिनु र यसको रोटेसन मिलाइदिनु। वान एट्टी गरिदिउँ। यति भइसकेपछि अब हेर्नुहोस् यो एउटै सबै एउटै अब्जेक्ट भएको कारणले यसको कम्पोनेन्टहरू पनि एउटै छ, छुट्टा छुट्टै कम्पोनेन्ट बनेको छैन। सो सबैको भर्टेक्सहरू हामीले लिएर फेरि यसलाई एडजस्ट गरिदिउँ। केही समस्या छ, केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला, के छ प्रब्लमको सल्युसन निकाल्न सकिन्छ। तर त्योभन्दा पनि जुन तरिकाले मैले गरिरहेको छु यसलाई नै फलो गर्नु। मेन कुरा अहिले ह्यान्डी बनाउनुपर्छ, सजिलो हुनुपर्छ, बुझ्नुपर्छ। एकैचोटि बुझिँदैन, जति बढी प्र्याक्टिस गर्यो त्यति नै बुझ्ने कुरा हो यो 3D वर्ल्ड भनेको। यति रेडी भयो, हाम्रो मेटल प्लेट पनि रेडी भयो। मेटल प्लेट रेडी भइसकेपछि थ्री थिद्दिनु, यसलाई स्मुथ मोडमा ल्याइदिनु होला। ठिक छ, ल्याउनु कति राम्रो भएर आइसकेको छ। मेटल प्लेट रेडी भइसकेपछि अब यसको हामी बिचको यो नोटहरू टाइपको छ यो बनाउँछ। यो बनाउनलाई हामीले धेरै केही गर्नु पर्दैन, सिम्पल एउटा स्पेयर लिइदिनु। स्पेयर लिइसकेपछि स्पेयरको यहाँनिर सबडिभिजन एक्सिस को यसलाई 8 गरिदिनु र यसको हाइट पनि 8 गरिदिनु, किनकि 8 एकदम राम्रो नम्बर हो। पछि कम्प्लेक्स मोडलहरू बनाउनु पऱ्यो भने यो 8 नम्बरले धेरै सहयोग गर्छ। बिस्तारै आउँछ यसको डिटेलका कुराहरू पछिको क्लासहरूमा। नानीहरूलाई राख्नु, सेट मिलाइदिनु स्किल गरेर, यसको पोजिसन यहाँनिर यतिको मिलाइदिनु।
डुप्लिकेट गरौँ राखिदिउँ, अलिकति सानो बनाइदिउँ, भेराइटी दिनको लागि सानो ठुलो गरेको हो। राखौँ, सबैमा फिल गरौँ। ओके, नट ओन्ली फिल गऱ्यौँ हामीले, सबैलाई एकचोटि सेलेक्ट गरिदिनु र किबोर्डमा थ्री हालिदिनु, स्मुथ बनाएको सबैलाई हेर्नु कति राम्रो। धेरै कम्प्लेक्स मोडल त होइन यो, तर सिम्पल अब्जेक्टहरूबाट, सिम्पल ज्योमेट्री, सिम्पल पोलिगनबाट यो लेभलको हामीले बनाउन सक्यौँ। यो पनि जम्मा 5-7 क्लासमा हो, मेबी यो हाम्रो 9 पार्ट हो। 9 पार्टमा यतिको मोडल गर्न सक्नु भनेको रियल्ली भेरी गुड हो। सो धेरै एकदम ध्यान दिएर मजाले प्र्याक्टिस गर्नुहोला। अब यसको ह्यान्डल बनाऊ, ह्यान्डल भेरी भेरी इजी छ, धेरै कम्प्लेक्स केही पनि छैन। ह्यान्डललाई पनि तपाईँले एकचोटि टुक्राएर हेर्नु, यसको ब्रेकडाउन गरेर हेर्नु। यो एउटा तपाईँको क्युबबाट बन्ने एउटा सेप हो, यहाँ बिचमा रहेको तपाईँको सिलिन्डरबाट बन्छ र ह्यान्डलको मेन यो जुन समाउनु भएको हुन्छ यो पनि तपाईँको ह्यान्डलबाट बन्छ। सो यसलाई बनाऊ, यसलाई बनाउनुलाई सबभन्दा पहिला हामी यसको प्लेट बनाऊ, एउटा क्युब लिउँ। यहाँनिर जाउँ, यहाँनिर आउँ, मेटालिक हो। सो अलिकति मेटालिक फिल दिनको लागि हामी बेबल हाल्छौँ। बेबल कति इम्पोर्टेन्ट छ थाहा भइहाल्यो साथीहरू, एकदम म्याक्सिमम् युज गर्नु होला बेबललाई। सबै एजहरू सेलेक्ट गरिदिन्छु, बेबल गरिदिउँ र यसको सेगमेन्ट 2 गरिदिउँ। ठिक छ, आयो। यो अनुसार म्याच गरौँ। हामीलाई सब डिभिजन अलिक पुगेको जस्तो लागिरहेछ, सो थपिदिउँ। अलिकति स्टाइलिस सेप दिनको लागि आयो, इमेज अनुसारले म्याच गराउने कोसिस गर्ने। पर्फेक्सन चाहिँदैन, पर्फेक्सन अहिले चाहिँदैन, पर्फेक्सन चाहिने बेला आउँदैछ। यो अहिले हामी भेरी बेसिक लेभलमा छौँ, सो पर्फेक्सनतिर भन्दा पनि मोडलिङको कन्सेप्ट बेसिकहरू बुझ्नु आवश्यकता छ यतिखेर। डुप्लिकेट गरौँ,
रेडी भयो ठाउँमा राख्ने हो ठिक छ यति भइसकेपछि अब यसको मेन ह्यान्डल बनाउँ ह्यान्डल बनाउनको लागि हामी सिलिन्डर लिन्छौँ सिलिन्डर लिइसकेपछि यो सिलिन्डरको म यसमा एउटा नयाँ अप्सन छ सिलिन्डरमा यो हामीले पहिला हेरेको छैनौँ आज एउटा नयाँ चिज हेर्छौँ सिलिन्डर बनाउँदाखेरि ध्यान दिएर हेर्नु होला यहाँनिर यसको सब डिभिजन क्याप्स भन्ने छ यो क्याप्सलाई म 3 गरिदिन्छु र यहाँनिर राउन्ड क्याप अफ छ यसलाई 1 हानेर अन गरिदिन्छु हेर्नुहोस् यो क्याप्सुल टाइपको सेपमा आइसक्यो यसले राम्रो एउटा सेप दिइदिन्छ हामीलाई काम गर्नको लागि सानो बनाउँ यहाँनिर लगाउँ भर्टेक्स लिउँ यहाँनिर लिदिउँ अलिकति म सानो गरिदिन्छु यहाँ मुनि ल्याउँ यति भइसकेपछि म यसकोलाई अलिकति यहाँनिर ल्याएर यसलाई अलिकति अलिकति एक्स्ट्रा सेप निकाल्नको लागि र अलिकति यसलाई डाइनामिक्स बनाउनको लागि अलिकति यसको सेपहरूसँग प्ले गरिदिउँ यसरी यसलाई अलिक चुच्चो बनाइदिउँ यहाँनिरबाट कि ठिक छ यसलाई डुप्लिकेट गरौँ यतानिर आऊँ अलिकति यसको रोटेट गरिदिउँ ठिक छ यहाँनिर ठिक छ यसको भर्टेक्सहरू अलिकति मिलाइदिउँ यसरी ओके यो पनि ठिक छ यति भइसकेपछि यसले पनि यसको ठाउँमा लगाएर राखिदिउँ अलिकति यता ल्याउँछ ठिक छ अब यो ह्यान्डल जोड्नको लागि मेन नट जस्तो चाहिन्छ त्यो पनि हामी सिलिन्डरबाट बनाउँछौँ यी थिच्छौँ सरी 90 गरिदियो र यसको 8 गरिदियो यसको एजहरू लिउँ र यसलाई व्यवहार गरिदिउँ फुली व्यवहार फ्रेक्सन अलिकति कम गरिदिउँ र सेकेन्ड 2 गरिदिउँ के सानो बनाइदिउँ यसको स्केल यताबाट बढाइदिउँ यो साइडबाट ठिक छ डुप्लिकेट गरिदिउँ कति सानो बनाइदिउँ र स्केल बढाइदिउँ अझै अलिकति सानो बनाएर यसको स्केल बढाइदिउँ यहाँनिरबाट ठिक छ कपी गरेर यता राखिदिउँ मात्र राखिदिउँ ओके ठिक छ सबैलाई सेलेक्ट गरेर फेरि एकचोटि 3 प्रेस गरिदिनु किबोर्डमा हेर्नुहोस् यो मोडललाई हामी के भन्छौँ त्यस्तो खतरा हेप्पी ओहो एकदम डेन्जर टाइपको मोडल त होइन तर पनि बिगिनर्स लेभलमा
सिर्फ तीन चारवटा टुल्सहरू युज गरेर यो लेभलको मोडल बनाउनु भनेको पनि एउटा कन्सेप्ट हो. सो मोडलिङको अहिले कन्सेप्ट राम्रोसँग बुझ्ने कोसिस गरौँ. थ्री डी वर्ल्ड के हो, माया के हो, थ्री डीभित्र के छ त्यो कुराहरू बुझ्ने कोसिस गरौँ. यतिको मोडल गर्न सक्नुभयो भने अरू धेरै चिजहरू तपाईँहरूले गर्न सजिलो हुन्छ. ओके, त्यो हामीले मोडल बनायो. मोडल बनाएपछि अब हामीसँग अर्को एउटा काम बाँकी रहन्छ, त्यो भनेको क्लिन अप र कस्टमाइज गर्ने कामहरू. अनि योभन्दा दुई तिनवटा क्लास अगाडि हेरेको थियो हामीले कस्टमाइजेसन र क्लिन अप, त्यसरी नै यसलाई पनि क्लिन अप गरौँ. र एउटा के ध्यान दिउँ भने जुन जुन अब्जेक्ट चाहिँ एकअर्कासँग लिङ्क छ त्यसलाई कम्बाइन गर्दै राम्रो हुन्छ. जस्तै यसमा यो मेटल प्लेटहरू, अनि यो हिन्ज, अनि त्यसपछि यो डल्लो नटहरू हो, यिनीहरू चाहिँ एउटै अब्जेक्ट हो, एउटै किसिमको अब्जेक्ट भएको कारणले यसलाई कम्बाइन गर्दा राम्रो हुन्छ. र यो ह्यान्डलहरू, ह्यान्डल छ जुन दुइटा ह्यान्डल छ यसलाई पनि एउटै अब्जेक्टमा कम्बाइन गराइदिनु. र अर्को यहाँनिर यो वुडन प्लेट्सहरू छ, वुडन प्लेट्सहरूलाई, वुडन प्यानल्सहरूलाई पनि एउटै अब्जेक्ट बनाएर कम्बाइन गराइदिनु. र अरू यो डोर फ्रेमहरू छ, डोर फ्रेमलाई पनि कम्बाइन गराइदिनु. कम्बाइन गराउनलाई डोर फ्रेम लिउँ. डोर फ्रेममा हामीसँग यो दुईवटा अब्जेक्टहरू छ, यहाँनिर कम्बाइन छ. तपाईँको सेल्फमा कम्बाइन छैन भने मेसमा जानु, कन्ट्रोल सिफ्ट र यो कम्बाइनमा क्लिक गर्नु, तपाईँले यो पाउनुहुन्छ. यसलाई कम्बाइन गराइदिनु. कम्बाइन गर्ने बित्तिकै तपाईँको यसको एक्स्ट्रा नोडहरू निक्लेर आएको हुन्छ, एक्स्ट्रा नोडहरूलाई पनि हिस्ट्री डिलिट गरिदिनु यिनीहरूको. त्यसरी नै म यो डोर प्यानल लिन्छु, कम्बाइन गरिदिउँ, हिस्ट्री डिलिट गरिदिउँ. अर्को त्यो सबै मल्टी सेलेक्ट गर्न सिफ्ट थिच्नु होला किबोर्डमा. धेरै बेसी कुराहरू योभन्दा अघिको क्लासहरूमा यिनीहरूको डिटेल कुराहरू लिसिया छौँ हामीले. कम्बाइन गरिदिनु, हिस्ट्री डिलिट गरिदिनु. सेट यहाँ छुट्या रहेछ, यसलाई पनि लिनु. कम्बाइन गरिदिनु, हिस्ट्री डिलिट गरिदिनु. र यहाँनिर हाम्रो ह्यान्डल छ, ह्यान्डलको पनि सबै पोलीहरूलाई, अब्जेक्टहरूलाई, ज्योमेट्रीलाई सिलेक्ट गरिदिनु, कम्बाइन गरिदिनु र यसको हिस्ट्री डिलिट गरिदिनु. यति सबै भइसकेपछि फेरि यो सबैलाई सिलेक्ट गर्नु. सिलेक्ट गरेर यिनीहरूको हिस्ट्री डिलिट गरिदिनु, सेन्टर टु पाइभट गरिदिनु र फ्री स्टार्टसम्म गरिदिनु. चाहिँ एकदम आवश्यकता कुराहरू, एकदम धेरै बेसिक कुराहरू यो चिजहरू. अब यति भइसकेपछि यिनीहरूको नेमिङ गरौँ. यो भनेको हाम्रो डोर फ्रेम हो, डोर फ्रेम भयो. डोर मेटल प्लेट्स डोर हैंडल्स हैंडल्स सॉरी डोर वुड पैनल्स. ओके, हामीसँग डोर फ्रेम्स पनि भयो, डोर वुडन प्यानल्स, वुड प्यानल्स पनि भयो, डोर मेटल प्लेट्स नि भयो र डोर ह्यान्डल्स नि भयो. यो सबैले सेलेक्ट गरेर ग्रुप गरिदिनु. अब डोर ग्रुप ओके यसलाई हेर्नु साथीहरू. केही नै, एउटा क्युब, सिलिन्डर र स्पेयर युज गरेर हामीले यतिको मोडल बनायो. यो मोडल तपाईँले अब युज गर्न सक्नुहुन्छ आफ्नो सानोतिनो प्रोजेक्टको लागि. अब ग्रुप बनाइसकेपछि ग्रुपको फाइदा के भन्दाखेरि यसलाई तपाईँले डुप्लिकेट गर्न सक्नुभयो. कतिवटा चाहियो तपाईँलाई, जति पनि चाहियो, फेरि सबै एकैचोटि स्क्याचबाट बनाउनु परेन. सो प्र्याक्टिस गर्नु, बनाउने कोसिस गर्नु. केही समस्या छ, केही प्रब्लम छ भने खबर गर्नु, मलाई मेसेज गर्नु, तल कमेन्ट बक्समा कमेन्ट गर्नु. ओके गाइज, नेक्स्ट क्लासमा हामी टोपोलोजी के हो र टोपोलोजीको बारेमा हामी केही कुराहरू, केही नयाँ कुराहरू सिक्नेछौँ.
नेक्स्ट क्लासमा. स्टे ट्युन गाइस. थ्याङ्क यू.